वेलकम टु स्मार्ट जिके स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ आज दुई हजार सतहत्तर साल ज्येष्ठ महिनाको उनातिस गते समसामाहिक जानकारी अर्थात् करेन्ट अफेयर्स लिएर उपस्थित भएको छु मेरो नाम हो मनोहर झा तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिच्युट लागौँ आजको करेन्ट अफेयरतर्फ त्यसभन्दा पहिला तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला पहिलो प्रश्न छ र समसामयिक जानकारी अन्तर्गतको पहिलो प्रश्नमा सन् दुई हजार बिसमा विश्व ब्याङ्कले सार्वजनिक गरेको ग्लोबल इकोनोमिक प्रस्पेक्ट दुई हजार प्रस्पेक्टिभ दुई हजार बिस अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भन्दा एक दशमलव आठ प्रतिशत एक दशमलव आठ प्रतिशत प्रक्षेपण गरिएको छ नेपाल सरकारले भने चालु आर्थिक वर्षको वृद्धि दर दुई दशमलव तिन प्रतिशत हुने प्रक्षेपण गरेको छ त्यस त विश्व ब्याङ्कले सन् दुई हजार एक्काइसमा पनि नेपालको आर्थिक वृद्धि दर बढेर दुई दशमलव एक प्रतिशत हुने अनुमान गरेको छ वृद्धि दरका हिसाबले नेपाल पछि बङ्गलादेशको एक दशमलव छ र भुटानको एक दशमलव पाँच प्रतिशत पुग्ने अनुमान गरिएको छ प्रतिवेदनकै आधारमा दक्षिण एसियाको आर्थिक वृद्धि दर औसत भने दुई दशमलव दुई प्रतिशत हुने अनुमान छ त्यस्तै भारतको हाम्रो छिमेकी मुलुक भारतको बारेमा हेर्नुहुन्छ भने दुई हजार बिसमा चार दशमलव दुई प्रतिशतको आर्थिक वृद्धि दर गर्छ भारतले भने सन् दुई हजार एक्काइसमा भारतको वृद्धिदर तिन दशमलव दुई प्रतिशत ऋणात्मक हुनेछ अर्थात् माइनस तिन दशमलव दुई प्रतिशत हुनेछ माइनसमा वृद्धिदर घट्ने छ भनेर बुझ्नुहोला हुन त दुई हजार बिसमा यही वर्ष धेरै विकासशील देशहरूको पनि ऋणात्मक वृद्धि दर हुने प्रक्षेपण पनि गरेको छ विश्व ब्याङ्कले र हुन्छ होला पनि यो कोभिडको अवस्थाका कारणले दोस्रो प्रश्नमा जाउँ दोस्रो प्रश्न भनेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले अन्तर्राष्ट्रिय गुणस्तर सङ्गठन आइएसओ वान फाइभ एट वान एट नाइन टु जेरो टुवेल्भ मान्यता प्राप्त कहिले गरियो भनेर प्रश्न छ प्राप्त भने दुई हजार सतहत्तर साल जेठ महिनाको सत्ताइस गते प्राप्त गरेको थियो सत्ताइस गते अर्थात् मङ्गलबार प्राप्त गर्यो र टेकु अन्तर्राष्ट्रिय गुणस्तर प्राप्त गरिसकेपछि त्यसको टेकुको बारेमा पनि जानकारी लिउँ टेकु हस्पिटलको बारेमा इन्फेक्टिसियस डिजिज हस्पिटल हो यो यसमा चाहिँ सर्वारोग सम्बन्धी कार्य हुन्छ सम्बन्धी चेक जाँच हुन्छ जुन नेपालमा पहिलो र अन्ली एउटा मात्रै छ हालसम्म र यसको स्थापना पनि उन्नाइस सय तेत्तिस ते काठमाडौँ नेपालमा भएको थियो र यसमा चाहिँ यसको मैले जानकारी गराउँदा यहाँ सयवटा बेड रहेको छ पहिल्यैको कुरा होला यो कोभिडभन्दा पहिला मैले डाटा लिएको हो वेबसाइटबाट हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको र त्यसमा अन्य भनेका छन् भने विभिन्न देशबाट अथवा काठमाडौँ भ्यालुबाट पनि रिफर भएका व्यक्तिहरू सरुवा रोग सम्बन्धी व्यक्तिहरू यहाँ आइपुग्छन् र यही सर्भिस राम्रो प्रोभाइड गरेको कारणले आइएसओ प्राप्त गरेको हो यस हस्पिटलले विश्वमा यहाँ चाहिँ खासमा दुई तिनवटा ट्रेनिङहरू पनि हुन्छन् अन्डर ग्रेजुएट र पुरो पोस्ट ग्रेजुएट मेडिकल स्टुडेन्टको लागि ट्रेनिङहरू गराइन्छ जस अन्तर्गत तपाईँले विभिन्न ट्रेनिङहरू प्लस टू लेभलका ट्रेनिङहरू पनि गर्न सक्नुहुन्छ विभिन्न हरेक वर्ष कुल्ने गरेको हुन्छ र त्यस्तै यसले अन्य ट्रेनिङहरू पनि गराइरहेको हुन्छ लागौँ अर्को प्रश्नमा विश्व पर्यावरण दिवस कुन दिन मनाइन्छ जुन पाँचका दिन मनाइन्छ हरेक वर्ष विश्व पर्यावरण दिवस र विश्व पर्यावरण दिवसको बारेमा हेर्नुहुन्छ भने यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सन् उन्नाइस सय बहत्तरमा सम्पन्न महासभाले प्रत्येक वर्ष जुन पाँचका दिन विश्व वातावरण दिवस मनाउने सन घोषणापछि सन् उन्नाइस सय चौहत्तरदेखि विश्वभरि नै यस दिवस मनाइँदै आएको छ यस वर्षको मुख्य विषय जैविक विविधता राखिएको छ संयुक्त राष्ट्र संघले आगामी दुई हजार एक्काइसदेखि दुई हजार तिससम्मको दशकलाई परिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशक भनेर उद्घोषण गरेको छ अर्को प्रश्न छ कुन देशको सर्वेक्षण टोलीले यस वर्ष सम्भवत यो अन्तिम होला यस वर्षको लागि सगरमाथा आरोहण गर्ने तर पहिलोपटक र यस वर्षको पहिलो र मलाई लाग्छ एकमात्र मात्र चिनले सगरमाथाको आरोहण गरेको छ चिनको त्रिपन्नजनाको एउटा टोलीले जुन टोलीले चाहिँ सगरमाथाको उचाइ पनि नापेको छ हुन त उचाइलाई मान्यता चाहिँ प्राप्त गरि दिएको छैन अलिकति हाइट घटेको भनेर जानकारी गराइएको छ सगरमाथाको बारेमा हेर्नुहुन्छ भने सर्वप्रथम तेन्जिङ नर्गे शेर्पा र सर एडमर्न्ड हेलाडीले सन् उन्नाइस सय त्रिपन्न मे उन्तिस तारिकका दिन आठ हजार आठ सय अडचालिस मिटर अग्लो सगरमाथाको चुचुरोमा पुगी विश्वलाई मानवीय साहस र क्षमताको परिचय दिएका थिए त्यही कारणले सगरमाथा दिवस मे उन्तिसका दिन हरेक वर्ष मनाइन्छ यस वर्षको सगरमाथा दिवसको नारा भने सगरमाथा इन्सपायर्स फर रेलिजियन्स रहेको थियो नेपाल सरकारले सन् दुई हजार आठदेखि हरेक वर्ष मे उनासलाई अन्तर्राष्ट्रिय सगरमाथा अर्थात माउन्ट एभरेस्ट दिवसका रूपमा मनाउने निर्णय गरेको थियो अर्को प्रश्नमा जाउँ सन् दुई हजार बिसमा जारी पर्यावरण प्रदर्शन सूचाङ्क सूचकाङ्क अनुसार शीर्ष स्थानमा रहन सफल देश कुन हो शीर्ष स्थानमा भने डेनमार्क रहेको छ यस सूचाङ्क सूचकाङ्कमा अर्थात् इन्भाइरोमेन्ट इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स इपिआईमा भने नेपालको स्थान एक सय पैँतालिस रहेको छ जम्मा जम्मी एक सय अस्सी देश यसमा सहभागी रहेका थिए यसको बारेमा हेर्नुहुन्छ भने येल युनिभर्सिटीले जारी गर्दछ इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स वातावरणीय प्रदर्शन सुचाङ्क भने विश्वविद्यालय एल विश्वविद्यालयको वातावरणीय कानुन र नीति केन्द्र र कोलम्बिया विश्वविद्यालयको सेन्टर फर इन्टरनेसनल अर्थ साइन्स इन्फर्मेसन नेटवर्कको संयुक्त पहलमा ने बनाइएको हुन्छ र इपिआई विश्व आर्थिक मञ्च डब्लुएच डब्लुइएफको सहकार्यमा यो तयार पारिन्छ इपिआईलाई विभिन्न एघार मुद्दाहरूमा सम्बन्धित बत्तिसवटा प्रदर्शन सङ्केतहरूमा आधारित गरिएको हुन्छ आधार मानेर इपिआई निकालिएको हुन्छ हरेक देशको नेपालको अवस्था यस वर्ष हेर्नुहुन्छ भने इपिआईमा बत्तिस दशमलव सात अङ्कले नेपाल एक सय पैँतालिसौँ स्थानमा रहेको छ त्यससँगै हामीले दक्षिण एसियाको कुरा गर्दा भुटान एक सय सातौँ श्रीलङ्का एक सय नौ मालदिव्स एक सय सत्ताइसौँ पाकिस्तान एक सय बयालिसौँ नेपाल एक सय पैँतालिसौँ बङ्गलादेश एक सय बैसठी र सबैभन्दा तल भारत एक सय अडसठी र अफगानिस्तान एक सय अठहत्तरमा रहेको छ हस्ता यस्तै करेन्ट अफेयर्स लगायत अन्य विभिन्न भिडियो अनलाइन क्लासेसहरू लिनका लागि तपाईँले डब्लुडब्लु डट स्मार्ट जीके अनलाइन डट कम भिजिट गर्नुहोला हामी तपाईँलाई केही अनलाइन क्लास सम्बन्धी जानकारी छ भने यसबाट नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ हस् त धन्यवाद